पत्नी सभा निर्वाचित आदरणीय दामोदर भंडारी पैतृका श्यामा दाजुभाई दीदी बहनी हार्दिक धन्यवाद सहित आपको भनाई राख दिन हार्दिक अनुरोध कर पार्टी का केन्द्रीय सदस्य जिला का इंचार्ज पूर्व सभासद कमरेड पूरण सिंह दयाल पार्टी का केन्द्रीय सदस्य प्रदेश सभा का वर्तमान माननीय आदरणीय नेता कमरेड लीलाधर भट्टा अहिले संपन्न निर्वाचन प्रदेश सभा का माननीय पार्टी जिला अध्यक्ष कमरेड सुरेन्द्र पाल पार्टी का नेता साथीहरू स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि साथीहरू यो निर्वाचन में समानुपातिक सूची में रहनुभएका कमरेडहरू र आज यो धन्यवाद ज्ञापन कार्यक्रम में उपस्थित हुनुभएका बैतडीवासी आमा बुवा दाजुभाई दिदीबहिनीहरू सबैमा लाल सलामको नाम अभिवादन आज म यहाँ तपाईहरूको बीचमा यो जिल्लाबाट लगातार तेस्रो पटक तपाईहरूले मलाई आफ्नो अमूल्य मत प्रदान गरेर एउटा भरोसायोग्य प्रतिनिधिको रूपमा तपाईहरूले जुन माया गर्नुभयो विश्वास गर्नुभयो मलाई आफ्नो एउटा गोठालो बनाउनु भएको छ म मेरो विवेकले मेरो क्षमताले मेरो योग्यताले म कति सक्छु म सबै जिल्लाको समग्र विकासमा जिल्लाको सामाजिक विकासमा जिल्लाको आर्थिक विकासमा यसको चौतर्फी विकासमा मेरो भूमिका अहोरात र तपाईहरूको लागि यो जिल्लाको लागि समृद्ध बैतडीका लागि मेरो भूमिका रहनेछ म त्यो वचनबद्धता व्यक्त गर्न चाहन्छु अहिले यो निर्वाचनको परिणाम अझै आउन बाँकी छ निर्वाचनको क्रममा हामी जनताको बीचमा भोट पाउँदा हामीले हिजो गरेका कामहरू पनि तपाईँहरूको बीचमा काम जस्तै छर्लङ्ग छन् गर्न बाँकी रहेका कामहरू पनि हाम्रा साझा मुद्दाहरू विषयहरू तपाईँले सबैले जान्नुहुन्छ हिजो चुनावको प्रचारको क्रममा पनि हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले यो निर्वाचनको शुभारम्भ प्रचारको शुभारम्भ दार्चुला जिल्लाको लिम्पिया दुरा लिपुले कालापानी र नेपालको पवित्र भूभाग र भूभागबाट हामीले यो निर्वाचनको झन्डा उठाएका छौँ राष्ट्रिय स्वाधीनताको झन्डा उठाएका छौँ यो अभियान पुरा भएको छैन हामीले हाम्रो मातृभूमिको रक्षाका लागि हिजो सत्ता चाहियौँ अझ पनि हामी यो भूभागका लागि नेपालको राष्ट्रिय स्वाधीनता मातृभूमिका लागि हामी सदैव लडिरहनेछौँ सदैव जनताको बीचमा रहनेछौँ हामी कसैसँग सत्ताका निमित्त मातृभूमिलाई अपमान गर्ने छैनौँ मातृभूमिसँग सौदाबाजी गर्ने छैनौँ सत्ता त जनताले निर्माण गरिरहन्छ तर नेपालको स्वाभिमान निर्माण हुन सक्दैन यस कारणले हामी स्वाभिमान चाहन्छौँ नेपाली जनता स्वाभिमान चाहन्छ हामी कसैका इसाराबाट नेपालको शासन सत्ता सञ्चालन गर्न चाहँदैनौँ हामी जनताको विगतबाट सत्ता सञ्चालन गर्न चाहन्छौँ जनताले मतदान गरे जनताले जनमत दियो भने हामी जनताको निमित्त राष्ट्रको निमित्त राष्ट्रिय स्वाधीनताको निमित्त देशको विकासको निमित्त हामी सत्ता सञ्चालन गर्छौँ तर हामी कुनै परमादेशबाट कसैको आदेशबाट नेपालको अबको शासन सत्ता सञ्चालन हुन सक्दैन हामी त्यसका विरुद्ध छौँ त्यस कारणले हामी चाहन्छौँ अब नेपाल सधैँ गरिबीको गीत गाउन मन्जुर छैन हामी समृद्धिको यात्रा तय गरिरहेका छौँ नेपाल हाम्रो राष्ट्रिय सङ्कल्प हो त्यो राष्ट्रिय सङ्कल्पलाई पुरा गर्नको निमित्त तपाईँहरूको यो आवाज
तपाईहरुको माग